विशेष यो अहिले दार्जिलिङमा राजनीतिक गर्मागर्मी गर्मिँदै गइरहेको है चर्चा टिक्का टिप्पणीहरू भइरहेको छन् जुन चाहिँ उत्तर बङ्गाललाई लिएर एकातिर गोर्खाल्यान्डलाई लिएर एकातिर सिक्किम दार्जिलिङ विलयलाई लिएर र तपाईहरुको पार्टी पक्षबाट यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? सर्वप्रथम सम्पूर्ण महानुभावहरूलाई जय गोर्खा र तपाईहरुलाई पनि अभिवादन टक्राउँदै म के भन्न चाहन्छु भने म गोर्खा जनमुक्ति मोर्चाको प्रवक्ताको हैसियतले हाम्रो पार्टीमा जुन प्रकारको हामीले पहिलादेखि नै भनिरहेको थियौं र हाम्रो यो सबसे वान अफ द ओल्डेस्ट डिमान्ड हो 107 त टाढै जस अहिले त 9 इयर्स पनि अघि भइसक्यो 109 वर्ष भन्दा पुरानो माग हो हाम्रो गोर्खाल्यान्डको र यसले गर्दाखेरि चाहिँ हामीले बंगालदेखिको छुट्टै अलग्गै हाम्रो प्रशासनिक एक्जिक्युटिभ लेजिस्लेटिभ र जुडिसियरी पावर भएको हामीलाई एउटा व्यवस्था दिनुपर्छ भनेर हाम्रो गोर्खाल्यान्ड को माग हामीले राखेको पार्टी हो। त्यसले गर्दाखेरि हाम्रो यसमा अडाङ क्लियर छ। हामीलाई नर्थ बेंगल हिजो अस्तिको नर्थ बेंगललाई लिएर जुन चाहिँ अहिले चर्मराउँदैछ र जुन चाहिँ नर्थ बेंगल डिवाइड गर्दाखेरि जुन चाहिँ जन बार्लालाई त्यो नर्थ बेंगलमा हामीलाई अलग गर्नुपर्छ भन्दाखेरि उहाँलाई जुन चाहिँ एउटा प्रमोसन भएर एउटा मिनिस्ट्रीशिपहरु पाएको छ यसमा हामी एकदमै खेद प्रकट गर्छौं किन हाम्रो गोर्खाल्यान्डको मुद्दा सबसे पुरानो र हाम्रो एकदमै संविधान भित्रको र पाउनु पर्ने हाम्रो पहिलाको अधिकार हो। हामीलाई नर्थ बेंगल सितको हामीलाई त्यसमा हामीहरु मुछिनु जान्दैनौं र हामीलाई त्यससितको सरोकार छैन। हाम्रो तराई डुवर्सलाई लिएर हाम्रो अलग्गै गोर्खाल्यान्डको इस्यु नै हुनुपर्छ र यो सिक्किमको विलयको कुरा र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अडाङ स्पष्टै छ। हामी भन्दैनौं हामीलाई सिक्किमसित विलय हामीलाई यस्तो प्रकारको प्रावधानहरु हामीले पहिलादेखि नै भनेको हो। हामी सिक्किमसितको विलयमा हामीहरु असमर्थ त भन्न सक्दैनौं तर हामीहरु त्यसमा हामीहरु एउटा हाम्रो छुट्टै अलग्गै प्रकारको व्यवस्था दिनुपर्छ। हामीलाई सिक्किमसित मर्ज गर्ने हाम्रो कुनै प्रकारको डिमान्ड हाम्रो पार्टीको छैन। यो क्लियर छ। किन भन्दाखेरि हामी देखेको छौं हामीलाई सिद्धार्थ शंकर राईको पालोदेखि नै हामीलाई टुक्राउँदै आएको जाति बंगाल गभर्नमेन्ट हो र त्यसले गर्दाखेरि जुन प्रकारको पहिला पनि हाम्रो यो चोपडाहरु हाम्रो इस्लामपुरहरुलाई हामीलाई पहिला जग्गालाई टुक्राइदियो त्यहाँदेखि गएर भाषालाई टुक्राइदियो अहिले जातिलाई टुक्राइदियो हैन। यो जुन चाहिँ प्रकारको खेला सिद्धार्थ शंकर राईको आफ्टर इन्डिपेन्डेन्स भइरहेको छ यो चीजलाई लिएर आएर अहिले गएर हाम्रै आन्दोलन बिग्रेर हाम्रै मान्छेमा टुक्राएर हाम्रै दुनिया थरीको पार्टी निस्केर दुनियाभरको गुट बनाएर अब गएर रहल पहल सिक्किमसित फाइट गर्ने सिक्किमसित गाँजो गर्ने हामी एकदमै यसको पक्षमा छैनौं। यो केही दिन अघि मात्र है भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवन है उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो 2024 सम्म पीपीएस पक्का छिनाफाना हुन्छ भन्ने है र यसलाई लिएर तपाईहरुले कस्तो प्रकारले हेर्नु भएको छ? कल्याण देवनले 2024 भित्रमा हजुर यस्तो हुन्छ हेर्नुस् 24 भित्रमा उहाँको त्यो लास्ट एकदमै सायद त्यो समयमा त सम्भव पनि हुँदैन होला। किन भन्दाखेरि हेर्नुस् कुनै पनि हाउसले जब एउटा ड्राफ्ट ल्याउँछ या त्यसलाई बिल ल्याउँछ या त्यसलाई अर्डिनेन्स ल्याउँछ र त्यसलाई एउटा एक्टमा परिणत गर्छ त्यसमा एउटा प्रावधान हुन्छ अप्पर हाउस र लोअर हाउसमा पास हुनुपर्छ है। र जुन प्रकारको मैले पहिलादेखि नै भन्दै आएको कि बीजेपी पार्टीको काउन्टडाउन सुरु भइसकेको छ उल्टा गिन्ती सुरु भइसकेको छ बीजेपीको र त्यसले गर्दाखेरि अब गएर सायद मलाई डाउट छ आई डाउट कि किन राज्यसभाको 6 वर्षको टेन्युर हुन्छ लोकसभाको 5 वर्षको हुन्छ र जुन चाहिँ अहिले एट प्रेजेन्ट चाहिँ राज्य र लोकसभामा बीजेपीको फुल म्यान्डेट छ अप्पर र लोअर हाउसमा जुन चाहिँ हामीले पहिलादेखि भन्दै आएको र अब मलाई डाउट छ कि 2024 सम्ममा राज्यसभाको जुन चाहिँ एभ्री इयर जुन चाहिँ एउटा चेन्ज हुँदै जान्छ त्यतिखेर उहाँहरुको हाउसमा मेजोरिटी नहोला र त्यो क्षेत्रमा चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो हिल्स बीजेपीहरुले के चाहिँ गर्ने छ किन 24 मै दिनुपर्छ भन्ने छैन नि त। हामीलाई त पास त अप्पर र लोअर हाउसमा भएर नै त्यो एउटा एक्टमा परिणत हुन्छ र त्यसले एक्जिक्युटिभले त्यसलाई एक्ट बनाउँछ नि त। त्यसले गर्दाखेरि त्यो मान्छेलाई हाम्रो पहाडको जनतालाई भुल्लाउने लट्टाउने तरिका मात्रै हो दिनु हो भने उहाँहरुको एकदमै सही समय नै अहिले हो र फिलहाल त अहिले अब यो जुलाई तपाईको अहिले जुलाई चल्दैछ हैन आज 12 तारिख भयो यो जुलाई एन्ड अफ द जुलाई टु अगस्त विदिन अस मनसुन सेसन स्टार्ट हुन्छ र यो मनसुन सेसन तिर नै छिनाफाना हुनुपर्ने हो किन यो हाउसमा पास गर्ने पर्ने कुराहरु हो र एउटा बजेट सेसन मनसुन
र विन्टर र अब यो जुन चाहिँ बजेट आउँदैछ किन उनीहरूले अर्डिनेन्स ल्याउनेवाला छैन सो द्याट उनीहरूले मनसुन सेसनमा चाहिँ ल्याउनु पर्ने हो त्यसले गर्दाखेरि 24मा चाहिँ मलाई लाग्दैन यो गएर चाहिँ अप्पर हाउसमा चाहिँ अड्किनु सक्छ त्यसले गर्दाखेरि फेरि त्यतिखेर अप्पर हाउसको एउटा बहाना जनतालाई देखाउने उहाँहरूको तयारी गर्ने एउटा नाटक मात्रै हो तपाईहरु जब यो 2021 को चुनाव अघि मात्र तपाईहरु सेन्ट्रल भारतीय जनता पार्टीसँग अलायन्स हुनु त्यो छोडेर तोडेर तपाईहरु जब यता राज्य है यो राज्य तृणमूल पार्टीमा सामेल हुनुभयो जहाँ अलायन्स गर्नुभयो र त्यतिबेला तपाईहरुले जब भन्दै हुनुहुन्थ्यो कि यो पीपीएस राज्यको म्याटर हो भनेर भन्दै हुनुहुन्थ्यो नि है र यसलाई लिएर तपाईहरुले के कस्तो प्रकारको अहिलेसम्मको यो तयारी रहेको छ हामीले अलग्गै हाम्रो गोर्खाल्यान्डको इस्यु थिदै थियो हैन त्यसको बादमा हाम्रो यो जुन चाहिँ थियो तपाईको 11th गोर्खा ट्राइबल कम्युनिटीको थियो र हाम्रो सेन्ट्रल युनिभर्सिटीको थियो तर जतिखेर हामीले यत्रो वर्ष 2009 देखिको बीजेपी गभर्नमेन्टलाई सघाए पश्चात 12 वर्षको समय दिए पश्चात पनि जब हामीलाई उहाँले गोर्खाल्यान्ड दिएन उल्टा हाम्रो आन्दोलनलाई बिगारेर बिथोलेर निरज जिम्बाजीहरुको जिएनएलएफहरुले जुन चाहिँ चिठी चपेटा गरेर विनय तामाङले जुन चाहिँ चिठी चपेटा गरेर आन्दोलनलाई बिगार्यो तुरायो पछि उहाँहरूले हामीलाई 11 जात गोष्ठी पनि दिएन र सँगसँगै जुन चाहिँ यो लद्दाखको जुन चाहिँ 378 एब्रोगेट गर्यो 370 एब्रोगेट गर्यो जुन चाहिँ प्रकारको लद्दाखलाई सेन्ट्रल युनिभर्सिटी त्यो जब हिल युनिभर्सिटी अहिलेसम्म दिएन त्यसले गर्दाखेरि हाम्रो एउटा स्टेटसित चाहिँ अब हामीले फाइट गर्दा र स्टेटसित हामीले यस्तो प्रकारको हार्सली हामीले एउटा रिलेसन राख्दाखेरि हामीलाई हाम्रो जनतालाई र हामीलाई भयङ्कर डरलाग्दो ड्यामेज हुँदै रहेछ र हामीले डिप्लोमेटिक वेमा पोलिटिक्स गर्नुपर्ने रहेछ जहाँ चाहिँ हामीलाई जनतालाई पनि साथसाथमा डेभलपमेन्टलाई पनि लिएर चाहिँ हामीले हाम्रो आकांक्षा हाम्रो एस्पिरेसन हाम्रो आइडेन्टिटी क्राइसिसलाई पनि हामीले कस्तो प्रकारले फुलफिल गर्नुपर्छ भनेर एउटा डिप्लोमेटिक रिलेसन राखेर जुन चाहिँ हामीले स्टेटलाई गर्यौँ र हामीले स्टेटलाई कन्भिन्स गर्दा हाम्रो पार्टी अध्यक्षले जुन चाहिँ 21 अक्टोबरमा क्यालकाटामा आउनुभन्दा अगाडि नै स्टेटसितको एउटा सल्लाह गरेर एउटा राम्रो प्रकारको मिस ममता ब्यानर्जीले नै एउटा कमिटमेन्ट गर्नुभयो कि हामीहरू स्टेटभित्र नै एउटा अन्डरस्ट्यान्डिङ गरेर तपाईँहरूलाई तराई डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा गर्छौँ भन्ने जुन चाहिँ गर्यौँ त्यसमा नै हामी अहिले आशावादी छौँ एट प्रेजेन्ट किन हाम्रो त आन्दोलन त बिगारि त हाल्यो हाम्रो आन्दोलन त बेचिदिइहाल्यो बिगारिदिइहाल्यो हामीलाई त बाटोमा ल्यायो हामीलाई दुनियाँभरको केसमा हालेर हामीलाई त अचल बनाइदियो होइन जुडिसियरी प्रकारले हामी त अब एकदमै उयो भयो त्यसले गर्दाखेरि जुन चाहिँ प्रकारको अहिले हाम्रो फिलहालको अब हेर्नुहोस् सेन्ट्रलको फुल पावर छ कि उहाँहरूले गोर्खाल्यान्ड बिल ल्याउनु सक्छ पास गर्नु सक्छ दिनु सक्छ तर त्यो नदिएको खण्डमा अहिले हामी स्टेटसित मिलेर एउटा जुन चाहिँ हाम्रो एउटा इच्छा हाम्रो एउटा अहिलेको एट प्रेजेन्टको 6 सेड्युलभन्दा माथिको जुन चाहिँ 224 ए जुन चाहिँ 244 ए लाई हामीले गरेको छौँ किन हाम्रोमा त्यही नै छ अहिले उपाय नै त्यो छ अहिलेको इनिसियल स्टेजको उपाय नै त्यो छ कि अटोनोमस काउन्सिल भन्दा चाहिँ अटोनोमस स्टेट विदिन अ स्टेटै हाम्रो लागि यो एउटा अहम र अहिलेको पोजिटिभ र पोसिबिलिटी र भाइबल भएको चाहिँ यही नै छ र त्यसले गर्दाखेरि हामी यसैमा हामी लागि परेको छौँ स्टेट समक्ष 244 ए लाई नै हाम्रो यो ट्राइबल स्टेटस लिएर यो हिल्सलाई चाहिँ स्टेट विदिन स्टेटको अटोनोमस दिया जाओस् भन्ने नै हाम्रो अडाङ छ र तराई र डुवर्सलाई लिएर तपाईहरुको जब पार्टी स्थापित भयो है यो गोर्खाल्यान्डको जुन चाहिँ इस्युलाई लिएर तपाईहरु स्थापित भएको है जब तपाईहरु चरम सीमामा पुगिसकेको थियो गोर्खाल्यान्डको मुद्दा है फते हुनुको अन्तिम चरम सीमामा पुगिसकेको थियो तर तपाईहरु त्यसलाई छोडेर फेरि पनि यो पीपीएस पट्टि नै जानु किन त्यही त भयो त तपाईको अब कुरा त्यही हुन्छ कि हेर्नुहोस् हाम्रो गोर्खा जनमुक्ति मोर्चा हामीले नआटेको होइन है कोसिस नगरेको होइन हामीले कुनै कसर छोडेको होइन हामीलाई कतिवटा लान्छना लाग्यो कि हामीहरू भाग्यौँ अरे या त हामीले विथड्र गर्यौँ अरे भनेर भन्यो तर तपाईले राम्रोसितले टेक्निकल परिस्थिति हेर्नुहोस् टेक्निकलिटिजहरू हेर्नुहोस् जतिखेर आन्दोलन एउटा जतिखेर म एउटा आजको दिनमा पार्टी प्रवक्ता छु र 17 को समयमा म सायद एउटा सब डिभिजनको नारी प्रमुख मात्रै थिए तर मैले त्यतिखेर अरूले जस्तो अहिले आएर इन्टरभलको बादमा 17 को बादमा आएर पोलिटिक्स गर्ने होइन हामीहरू ग्राउन्ड जिरोमा हामीले आन्दोलन झेलेको हामीहरू हो र त्यतिखेर हामीले आन्दोलन गर्दाखेरि उहाँ विनय तामाङ दाजु नै हुनुहुन्थ्यो जतिखेर विमल गुरुङज्यूले चाहिँ यो आन्दोलन अहिले सुरु गर्ने होइन र यो आन्दोलन यो समय एउटा काल परिस्थिति र हामी सक्षम छैनौँ भनेर भन्दा पनि विनय दाजुले नै यो आन्दोलनलाई स्टार्ट गरेको हो यो आन्दोलनलाई उहाँले नै गेयर लगाएको हो र उहाँले
उहाँले नै बिजनबरीको घरमा बसेर कसैसित सरसल्लाह नगरिकन उहाँले नै व्हाट्सएपको जरिए चाहिँ इन्डेफिनेट स्ट्राइक कलहरू गरेर यो आन्दोलनलाई दन्काएको। त्यसले गर्दाखेरि हामी साक्षी छौँ। त्यसले गर्दाखेरि हामी यसरी यो आज उपरान्त हामीहरू यत्रो केस खाएर भागेकै थियौँ, तर भागेर लुकेर पनि हामीले कसरी हुन्छ यो आन्दोलनलाई लु विनय तामाङ दाजुले लु विमल गुरुङ भागे अरे, विनिता रोकाहरू भागे अरे, रोशन गिरीहरू भागे अरे, त विनय तामाङ दाजु अनित थापा दाजुहरूले यो आन्दोलनलाई कन्टिन्युटी किन दिएन त? एटलिस्ट उहाँले नै कन्टिन्युटी दिएको भए हामी आज उहाँहरूको समक्ष उहाँहरूको सपोर्टमा हामी गर्थ्यौँ। तर आन्दोलनलाई बेच्ने, बिथोल्ने र सेटलमेन्ट गर्ने काम गरियो, जुन चाहिँले गर्दाखेरि जनताको आकाङ्क्षा अहिले तपाईँले देख्नुभयो त, हुनु त हो हामी स्टेटसित मिलेर आए, तर अझै पनि जनताको त मनमा जुन प्रकारको भोट कास्ट गर्यो त गोर्खाल्यान्ड त छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सिचुएसनको हिसाबले डिसिजन लिनु हामीलाई कर पर्यो। एउटा डिप्लोमेटिक हामीले एउटा पोलिसी बनाउनु हाम्रो बाध्यता पर्यो। त्यसले गर्दाखेरि अहिले गएर गोर्खाल्यान्ड दिने बिजेपी हो, हामीले बारम्बार भन्दैछौँ, हाउसमा पास गर्ने बिजेपी हो, बिल ल्याउने बिजेपी हो। र त्यसले गर्दाखेरि अहिले हामीले एट प्रेजेन्ट बिजेपीसितको जुन चाहिँ झुटो आश्वासन र भुलभुलैयाको राजनीति बिजेपीले गर्यो, त्यसको बादमा चाहिँ हामी यो स्टेटसित मिलेर आउँदाखेरि स्टेटले सिधै हामीलाई पहिलादेखि भनेको स्टेट सेपरेट स्टेट दिने विधानसभा हाउस होइन। त्यसले गर्दाखेरि स्टेटको अन्डरमा पढ्ने एसेम्ब्ली हाउसबाट पास गर्ने र सक्ने र अन्डरस्ट्यान्डिङ गर्ने पिपिएस हो। त्यसले गर्दा अहिले हामीहरू फिलहाल पिपिएसमा छौँ। थियौँ हामी 2017मा एक समयमा, जतिखेर गोर्खाल्यान्ड त युटी भन्दा पनि जनता नमान्ला जस्तो सिचुएसन भएको थियो, त्यतिखेर डिमान्ड भएको थियो। तर अहिले गएर अब हाम्रोमा पिपिएसको उपरान्त स्टेट गभर्मेन्टलाई गुहार माग्नु अलावा हामी अहिले यही नै चारो देख्दैछौँ। तपाईँले भर्खर मात्र भन्नुभयो है, यो गोर्खाल्यान्डको जुन मुद्दा इस्यु छ यो सेन्ट्रलको म्याटर हो भन्दै हुनुहुन्छ है। जब कि यो गोर्खाल्यान्ड मुद्दा सेन्ट्रलको म्याटर हो पनि तपाईँहरूले सेन्ट्रलसँग साँठगाँठ नराखेर स्टेटसँग साँठगाँठ किन राख्नु? होइन, यस्तो हुन्छ, सेन्ट्रलसित साँठगाँठ हेर्नुहोस् है, हामीले भन्यौँ हाम्रो इस्यु जुन चाहिँ गोर्खाल्यान्डको छ, जुन चाहिँ हाम्रो 11 ट्राइबल कम्युनिटी छ, गोर्खा कम्युनिटीको छ, र जुन चाहिँ हाम्रो सेन्ट्रल युनिभर्सिटीहरू छ, यो त हाम्रो गोर्खा जनमुक्ति मोर्चाको डे 1 फर्म भएकोदेखिको यो मुद्दाहरू हो र यो हाम्रो सेन्ट्रल समक्ष भइबस्छ। हामी त 2009देखि यस्तो हो जहाँ चाहिँ सिलिगुडीमा बिजेपी भनेर चिन्दैन नचिन्ने पार्टीलाई चाहिँ हामीले सेपरेट स्मलर स्टेटको फेभरमा जुन चाहिँ उत्तराखण्ड झारखण्डहरू दिएको पार्टी हो र सरकार हो भनेर हामीले सपोर्ट गरेको। त्यतिखेर त प्लेन्सकोले चिन्थेन पनि, जुन चाहिँ अहिले मोदी वेब भन्छ, त्यस्तो समयदेखिको सघाएको। तर मान्छेलाई एउटा जनताको एउटा कम्युनिटीको गोर्खाहरूको आकाङ्क्षा पुरा गर्नको लागि 12 वर्ष कम्ती समय हो। 12 वर्ष कम्ती समय होइन नि त। लु ठिकै छ, पहिलाको 5 वर्ष त गभर्मेन्ट फर्म भएन अरे, तर आफ्टर द्याट त भयो नि त गभर्मेन्ट फर्म। र अहिले त तपाईँको कति वर्ष भइसक्यो, 2019देखिको यहाँ आज 21सम्म भइसक्यो। 3 इयर्स त फुल्ली लोकसभा फुल राज्यसभा हाउसमा म्यान्डेट छ नि त। त्यसले गर्दाखेरि सेन्ट्रलसितको हाम्रो त डिमान्ड छँदैछ। भोलिको दिनमा बिजेपीको त 24देखि सकिने नै हो। भोलिको दिनमा 24मा कङ्ग्रेस गभर्मेन्ट आउँछ अरे, या त अरूको अलायन्स एउटा कुनै पनि पार्टी आउँछ भने पनि त्यहाँ त हाम्रो छँदैछ हाम्रो गोर्खाल्यान्डको इस्यु। तर एट प्रेजेन्ट हाम्रो एउटा सँगसँगै डेभलपमेन्ट र एउटा बेसिक निड्सहरूलाई पनि फुलफिल गर्नुको लागि हाम्रो स्टेटसितको डिप्लोमेटिक त हामी चल्नु त पर्यो, किन हामीले बिजेपीलाई टाइम त दियौँ नि त। भनेपछि तपाईँहरू अस्थायी रूपमा चाहिँ गोर्खाल्यान्ड मुद्दालाई लिएर ब्रेक गर्नुभएको? अस्थायी मुद्दामा भन्दाखेरि बिजेपीलाई हामीले बुझाउनु पर्ने कागजात, दस्तावेज, डिमान्ड, पब्लिक म्यान्डेट सबै दिइसकेको छौँ। यसको मतलब यो हो कि हामी जहिले सुकेको रोडमा आइबस्नु, जहिले सुकेको झगडा गरिबस्नु, जहिले सुकेको स्ट्राइक कल गरिबस्नु, त्यो पनि त हाम्रो सल्युसन त होइन नि त। सबै चिज जब बुझाइसकेको छ, इच एन्ड एभ्री पार्लियामेन्टको एमपीलाई हाम्रो म्याटर थाहा भइसकेको छ, त अब इट्स डिपेन्ड अन द सेन्ट्रल गभर्मेन्ट नि। हामीले मुद्दा छोडेको छैनौँ, हामी हमेसा मुद्दासितै छौँ। जबकि नानी यहाँ जबसम्म रुँदैन नि तबसम्म त सेन्ट्रलले दुध पिलाउनेको त यो सवालै हो। त्यसको मतलब तपाईँले भन्नु चाहेको, तपाईँको कुराको अनुसार चाहिँ हामी फेरि 17को जस्तै रोडमा आउनु, हामी त्यस्तै प्रकारको फेरि त्राही हुनु, फेरि हामी शहीद बनाउनु, फेरि हामी स्टेटसित एकदमै डरलाग्दो दुश्मनी लिएर बिजेपीलाई खुसी पार्नु, त्यस्तो प्रकारको त्यो पनि त उपाय त होइन नि त। तपाईँले त्यसको कुरा अर्को बुझ्नु भयो होइन, त्यो भन्नु खोजेको नि हामीले भन्नु खोजेको चाहिँ जुन चाहिँ तपाईँले पिपिएस भन्नुहुँदैछ, त्यो पिपिएसलाई नै लिएर अगाडि बढ्नुहुन्छ कि तपाईँहरू पिपिएस सँगसँगै गोर्खाल्यान्ड पनि लिनुहुन्छ?
होइन हामीले भनिहाल्यौँ हाम्रो सेन्ट्रलमा छँदैछ हाम्रो जुन चाहिँ डिमान्ड छ बिजेपीसितको त हाम्रो डे 1 को डिमान्ड हो नि त र जनताले जुन प्रकारको उहाँहरूलाई भोटकास्ट गर्यो जुन प्रकारको आफ्नो म्यान्डेट देखायो जुन प्रकारको आफ्नो आइडेन्टिटी क्राइसिसको समस्यालाई देखायो त्यो हिसाबले त बिजेपीले अब दिनुपर्छ नि त त्यति हो हाम्रो कुरा तर हाम्रो अहिले फिलहाल हाम्रो डिप्लोमेटिक वेले हामी जुन चाहिँ एउटा स्टेट गभर्मेन्टसित मिलेर चल्दैछ त्यसमा आपत्ति के छ एउटा स्टेट सेन्ट्रलमा जब चाहिँ यहाँनिर प्रतिनिधि पठाउनु पर्ने एउटा समय आउँछ है इलेक्सनको मुखमा है तब कि यहाँनिर दार्जिलिङमा यत्रो पहाडमा है नेपाली गोर्खा जाति बुद्धिजीवी धेर छन् तर पनि बाहिरबाट नै प्रतिनिधि ल्याएर पठाउनु पर्ने यसमा के भन्नुहुन्छ तपाईहरुको एउटा पार्टी पक्ष तपाईको अलिकति मैले क्वेशन बुझिन प्रतिनिधि इन द सेन्स एमपी एमएलए जति पनि हुन्छ हाम्रो दार्जिलिङबाट चाहिँ किन जानु नसकेको किन चाहिँ बाहिरबाट नै आउनु सकेको हायर गर्नु परेको मिन्टु चाहिँ हैन यस्तो तपाईको यस्तो हो कि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुस् हामीले एउटा गोर्खाल्यान्ड मागेको एउटा टफ छ के छ सिचुएसन भन्दाखेरि मैले अघि नै फर्स्टमै पनि भने हामीलाई पहिला नै हाम्रो जनसङ्ख्याको हिसाबले हाम्रो म्यान्डेटको हिसाबले एरियाको हिसाबले सबै हिसाबले हामीलाई पहिलादेखि नै खन्जा बनाउँदै आएको छ स्टेट गभर्नमेन्टहरूले है पहिलाको विगतको गभर्नमेन्टहरूले र हामी एउटा आधा डिस्ट्रिक्टमा यस्तो प्रकारले एउटा गोर्खाल्यान्ड माग्नु हाम्रो लागि टफ हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले के चाहेको थियौँ भन्दाखेरि जति सक्दो एउटा बिजेपीकै नै हाम्रै पनि गोर्खाको एमपी र एउटा बिजेपीमा एउटा राम्रो प्रकारको पकड भएको हो भने किन हाम्रोमा त एउटै एमपी छ नि त दार्जिलिङबाट एउटै एमपी पठायो भयङ्कर जान्ने त्यो एउटा मान्छेको मिसअन्डरस्ट्यान्डिङ हो कि ऊ गयो भने एउटा हुटिट्याउले स्वर्ग थाम्दैन तर के छ भन्दाखेरि फुल्ली बिजेपीको र हाम्रो गोर्खा समुदायको एउटा एमपीलाई पठाउँदाखेरि उसको एउटा बेस राम्रो हुन्छ उसको लिङ्क राम्रो हुन्छ ल्याजो राम्रो हुन्छ उसले सोझैसितले हाम्रो कुराहरूलाई अझै माथिल्लो लेभलमा राख्न सक्छ भन्ने विचार हाम्रो पार्टीको हमेसा हुन्छ है हाम्रो यो होइन कि उसलाई पठायो भने म तल्लो स्तरको हुन्छु या म भन्दा बेसी उच्च पदमा ऊ जान्छ भन्ने कन्सेप्टले हामीले हेरेको होइन हामीले जहिले पनि हेऱ्यौँ हामीले जति सक्दो हेभी वेट भएको राम्रो से राम्रो नै अझै राम्रो हुन्छ हामीलाई त्यो बिजेपीसित अझै त्यो जिरो लेभलबाट ल्याजो राख्नु पर्दैन उसको पहिलादेखि नै राम्रो प्रकारको तालमेल भएको हुन्छ जसले हाम्रो मुद्दालाई त्यो पार्लियामेन्टमा पुर्याउन सक्छ स्पिकर हाउससम्ममा भन्ने हाम्रो प्रधानमन्त्री समक्ष होम मिनिस्टर समक्ष भन्ने हाम्रो ध्येय चाहिँ मोस्टली नै राखेको हुन्छ हाम्रो पार्टीले तपाईले भन्दै हुनुहुन्छ नि अहिले मात्रै हेभी वेट भएको है ओजनदार भएको भन्नु है स्पष्ट भन्नु पर्यो त्यसरी पठाइसक्नु भएको छ तर त्यो पठाइसके पनि यसले कतिको यहाँ पहाडलाई यसलाई नेपाली गोर्खा जातिलाई यसले फाइदा पुर्यायो हेर्नुहोस् अब हामीले यो त हुनु त अब जुवा खेलेको त होइन है त्यसले गर्दाखेरि फाइदा लस अब हामीले कुनै बिजनेस पनि गरेको होइन फाइदा लस चाहिँ बिजनेसमा जुवामा प्राय देखिन्छ है तर हामीले चाहिँ हाम्रो इनोसेन्ट पाराले नै हाम्रो गोर्खा जातिको एउटा राम्रो प्रकारको मान्छेलाई चाहिँ हामीले पठाउन सक्नुपर्छ र हाम्रो त्यो सिचुएसन जतिखेर हामीले पठायौँ त्यतिखेरको सिचुएसन यस्तो थियो कि हामी सबैसित मिलेर नै सबैको सहमतिले नै पठाउनु पर्ने स्थिति भएकोले गर्दाखेरि त्यसमा कतिवटा आयो होइन थियो हाम्रो पार्टीबाट पनि थियो हामीले एमपी पठाउनुपर्छ भन्ने थियौँ होइन तर त्यो चिजहरू अरू पार्टीकोहरूले अरू घटक दलहरूले नमान्दाखेरि हामीले यस्तो प्रकारको सबैको सर्वसम्मतिले यो पठाएको हौँ र मलाई जहाँसम्म लाग्छ हाम्रो एमपीजीको जुन चाहिँ कुरा गर्नुहुँदैछ उहाँलाई अब हामीले जुन चाहिँ पठायौँ तर त्यो के भन्दाखेरि हामी ठग्यौँ भनौँ न अब एमपी त एज अ पर्सन उसले राख्नुपर्ने त राख्यो डिमान्डहरू राख्यो तर हामीले के देख्यो उसको पार्टीको नै एज अ होल उसको पार्टीको नै कुनै मन्सै छैन हामी गोर्खेप्रतिको इमान्दारिताको कुनै मन्सा छैन तर यहाँको बिजेपीको एमएलए बिजेपीको एमपीहरूले चाहिँ बिजेपीलाई ढाकछोप गर्ने काम चाहिँ फुल्ली गर्दैछ जुन चाहिँ हाम्रो जनतालाई चाहिँ बुडबक बनाउने काम चाहिँ गर्दैछ र म चाहन्छु कि हाम्रो पार्टी चाहन्छ कि हामीलाई यहाँ आएर ठुल्ठुलो कुरा हाँक्नु ताक्नु है कुरा गर्नु जुन प्रकारको अब तपाईँको अस्ति नै गभर्नरहरू आयो होइन ठुल्ठुलो कुराहरू गर्नु भन्दा राम्रो चाहिँ तपाईहरुले मेरो रिक्वेस्ट छ हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट कि एमएलए होस् या एमपी होस् सबैले नै होम मिनिस्टरलाई प्राइम मिनिस्टरलाई है
र आउनेवाला मनसुन सेसनमा आफूले जतिसक्दो डिमान्डलाई एउटा बिलको रूपमा ल्याइदिने नै हामी आग्रह गर्दैछौँ, रादर देन तपाईँहरू यहाँ आएर यहाँ टाइम वेस्ट गरेर है जनतालाई भुल्याउने काम चाहिँ नगरिदिने नै हाम्रो रिक्वेस्ट छ। यो केही दिन मात्र अघि है देखि यहाँनिर टिका टिप्पणी या सुर्खीमा हुँदैछ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 2 है पार्टी त्याग्नेको धेरै यहाँनिर पहिरो सल्किँदैछ यहाँनिर है र यसमा गोर्खा जनमुक्ति मोर्चा खेमा 1 विमलपन्थीमा है सामेल हुँदै गरेको देखिरहेको छौँ र यसले तपाईँहरूको पार्टीलाई कतिको यसले प्रभाव पार्छ त? यसमा त म विशेष रूपले तपाईँहरूको च्यानलको माध्यममा हाम्रो जति पनि कालिम्पोङ भेगबाट हाम्रो भर्खरै खनालज्यू है भुवन खनालज्यू र यसरी नै हाम्रो प्रदीप रपाल है उहाँ दाजु र यसरी नै हाम्रो नोर्देनज्यू र यसरी नै हाम्रो थुप्रै अरू कार्यकर्ताहरू जति पनि आउनुभएको छ उहाँहरूलाई म एकदमै हार्दिक अभिनन्दन साथै स्वागत जनाउँछौँ हाम्रो पार्टीमा आएकोमा। र यसरी नै हाम्रो दार्जिलिङबाट पनि थुप्रैहरूले नै रिजाइनहरू गर्दैछ, सुन्नुमा आउँदैछ, देख्नुमा आउँदैछ, हामीले पनि सोसियल मिडियामा हामी एकदमै खुसी छौँ है। किन भन्दाखेरि 17को सिचुएसन भएकै त्यस्तो थियो कि जुन प्रकारको सिचुएसन थियो त्यतिखेर आफूलाई जोगिनु पर्ने, आफूलाई होला नि त भन्ने खालको एउटा आफ्नो परिस्थिति समयकाल हेरेर डिसिजन लिनु परेको थियो। त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर अहिले गएर हामी हारे तापनि र उहाँहरूले कालिम्पोङमा जितेको एमएलएलाई छोडेर हाम्रोमा आउनु र एउटा कालिम्पोङमा चल्दै गरेको म्युनिसिपालिटी उहाँहरूको पावरफुल म्युनिसिपालिटी चल्दै गरेकोलाई पनि त्यो पार्टीलाई छोडेर हाम्रोमा आउनु भन्ने मतलब हाम्रोमा समथिङ स्पेसल, हाम्रोमा केही स्पेसल छ। र उहाँहरूले बुझिसक्नु भएको छ कि हामीहरू बिना जिटिएको 3.5 वर्ष विस्थापित भएर हामीलाई त्यतिखेरको समयमा भिकारी हुनुमा कुनै कसर नछोडेको, जुन चाहिँ प्रशासनिकमा हामीलाई क्षमतामा हामीलाई भिकारीसम्म हुनुमा कुनै क्षमता नछोडेको त्यो समयमा र 3.5 वर्ष विस्थापित पश्चात हाम्रोमा कुनै प्रकारको एडमिनिस्ट्रेटिभ क्षमता नभए पश्चात पनि हाम्रोमा यस्तो प्रकारले कार्यकर्ताहरू जोडिनु हाम्रो लागि एकदमै गर्वको र खुसीको विषय हो। र उहाँहरूले जुन प्रकारको साथ दिनुहुँदैछ हामी एकदमै खुसी छौँ। र हामी बेसी से बेसी हाम्रो अरू पनि कार्यकर्ताहरूलाई जे जसो छ सबैलाई नै आइदिने र किन हाम्रो डिमान्ड हामीले फुल स्टप लगाएको छैनौँ, हाम्रो माग हामीले कहीँ पनि छोडेको छैनौँ है। तर हामीले डेभलपमेन्ट पनि सँगसँगै हामीले गर्दै जानुपर्छ र स्टेट गभर्मेन्टसित पनि हाम्रो डिप्लोमेटिक रिलेसन राखेर हामी चल्नुपर्छ र हाम्रो डिमान्ड यथावत छ। किन सेन्ट्रलले चाहँदा पनि नदिएको डिमान्डमा हामी स्टेटसित बाजेर लडेर हुँदैन भन्ने जुन चाहिँ हाम्रो विचारलाई हामीले सिरोपर गरेर अगाडि बढ्दैछौँ। यसमा हामी चाहन्छौँ कि हामी एकमुष्ट भएर टुटेर होइन जुटेर नै हामीहरू चल्नुपर्छ र चलिदिने आह्वान गर्दै म सबै कार्यकर्ताहरूलाई अरूलाई पनि यस्तै प्रकारले जोडिदिने, हामीसित जोडिदिने, पार्टी जोडिदिने र हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको हात र मनोबललाई अझै बढाइदिने नै म अपिल गर्दछु तपाईहरु समक्ष।